ए चरण पुतलिया नैन की, सो मैं राखूं बीच तारन, पकड़ राखूं पल ढांप के, मेरे जीव की यही जीवन। पकड़ राखूं पल ढांप के, मेरे जीव के यही जीवन। समस्त धामस्त बड़ा भागी श्रद्धा सुमन सुंदर साथ जी, हजुरहरु सबैको पवित्र चरण कमलमा मेरो प्रेम प्रणामलाई स्वीकार गरिदिनु होला। प्रणाम जी। धारावाहिक चितवनी परक प्रवचन श्रृंखलाको आज हामी चौथो दिनमा छौं। हामी हिजैबाट परमधाम प्रवेश गरिसकेका छौं। हिजोको प्रसंगमा हामीले परमधामलाई व्यक्त गर्ने, परमधामलाई वर्णन गर्ने 6वटा अवधारणाको परिचय सुन्यौं। हिजै परमधामको 5 विशेषताको संक्षिप्त वर्णन सुन्यौं। हिजै 9 गुण मध्ये 5 गुणको चर्चा भइसकेको छ। सचिद आनंद, अनंत, अद्वैत, साकार, प्रेम, जीवन, सुंदर, यी 9 गुणहरूमध्ये हिजो हामीले सत, चिद, आनंद, अनंत, अद्वैत यी 5वटा गुणहरूको परिचय सुनिसकेका छौं। तीनै कालमा जो परिवर्तन हुँदैन त्यसलाई सत्य भनिन्छ। परमधामको समय कहिल्यै बदलिँदैन, अवस्था कहिल्यै बदलिँदैन। राजा महाराज किशोर स्वरूपमा हुनुहुन्थ्यो, हुनुहुन्छ, अनादिकालसम्म पनि किशोर स्वरूपमै हुनुहुन्छ, किनभने त्यहाँ सत्य छ। चिद यानी कि चेतना, चिद इति ज्ञान स्वरूप, ज्ञान र प्रकाशलाई चिद भनेर चिनिन्छ। आनन्द यस्तो अनुभूति हो जसको कुनै व्याख्या छैन, अनुभव गरेर त्यसलाई जान्न सकिन्छ। सबै सच्चिद आनन्दको नै विस्तार हो परमधाममा। अनि अर्को गुण अनन्त गुणलाई हेर्यौं। एक भन्दा ज्यादा हुने र असीमित हुने विशेषता अनन्त हो। राजा महाराज अनन्त अद्वैत स्वरूप धारण गरेर लीला गर्नुहुन्छ, किनभने पूर्ण ब्रह्म परमात्मा आनन्द स्वरूप हुनुहुन्छ, रस स्वरूप हुनुहुन्छ। रसो वैश ब्रह्म वै रस, तस्माद् एकाकी न रमते स एवात्मा द्विधा भवति पतिश्च पत्नी च भनेर श्रुतिले भनेको छ। परमात्मा आफ्नै स्वरूपबाट अनेक स्वरूप लिनुहुन्छ अनि अंगना र खसम बीचको लीला गर्नुहुन्छ। के को लागि? आनन्दको लागि, प्रेमको लागि। सत अंशलाई उठाएर हेर्ने हो भने सत अंशभित्र सत मात्रै छैन, एउटा सत भित्र चित छ, आनन्द छ, अनन्त छ, अद्वैत छ, साकार छ, प्रेम छ, जीवन छ, सुन्दर छ। यी विशेषताहरूले त्यो सुसज्जित छ। चिद अंशभित्र सत छ, आनन्द छ, अनन्त छ, अद्वैत छ, साकार छ, प्रेम छ, जीवन छ, सुन्दर छ। आनन्द अंशभित्र सत छ, चित छ, अनन्त छ, अद्वैत छ, साकार छ, प्रेम छ, जीवन छ, सुन्दर छ। एउटा एउटा भित्र अरु 8वटा गुणलाई हेर्न सकिन्छ। हिजै हामीले भन्यौं पूर्ण 5औं इन्द्रिय स्वरूपे 5 इन्द्रियहरू पूर्ण छन्। एउटा इन्द्रिय भित्र 4वटा इन्द्रियको शक्ति छ, विशेषता छ, गुण छ। यो प्रसंगलाई हामीले हिजै सुनिसकेका छौं। अनन्त भइकन पनि अद्वैत गुण छ परमधाममा। आत्म सहुने एकज दिशे जुजबी ते दिशे देह,
देह धेरै देखिए पनि वास्तवमा आत्मा एउटै छ भनेर हिजो हामीले ब्रजको लीलाको प्रसङ्ग, रास लीलाको प्रसङ्गलाई हेर्दै पाँचमी भौममा अनन्त अद्वैत स्वरूप धारण गरेर राज्य महाराजले शयन गर्ने लीला प्रसङ्ग, अनि पाठ घाटमा झिलना गर्दाखेरि अनन्त अद्वैत स्वरूप हुने प्रसङ्ग, अनि सातमी आठमी भौममा हिन्डोलामा झुल्दै गर्दाखेरि अनन्त अद्वैत हुने प्रसङ्ग पनि हामीले सुन्यौं। राधाजी श्रीकृष्णजीलाई एउटा प्रश्न गर्नुहुन्छ। श्रीकृष्णजीलाई राधाजी भन्नुहुन्छ, हे कान्हा, हे कृष्ण, तपाईले प्रेम मसँग गर्नुभयो तर विवाह रुक्मिणीसँग गर्नुभयो किन? श्रीकृष्णजीले अति सुन्दर जवाफ दिनुभयो, राधे, विवाह गर्नको लागि त दुईटा तन चाहिन्छ, तिमी र म त एउटै हो। यो अद्वैतको भावना। अब अगाडि जाउँ साकार। संसारमा झगडा चलिरहेको छ साकार र निराकारवादको। कोही भन्छ साकार ठुलो, कोही भन्छ निराकार ठुलो, कोही भन्छ ब्रह्म साकार छ, कोही भन्छ ब्रह्म निराकार छ। संसार जुन कुरा देख्छ त्यसलाई साकार भनेर बुझ्छ र संसार जुन कुरालाई देख्दैन त्यसलाई निराकार भनेर बुझ्छ। उदाहरणको लागि शरीर देखिन्छ, शरीरलाई साकार भन्छ। आत्मा देखिँदैन, त्यसकारण आत्मालाई निराकार भन्छ। तर नदेखिँदैमा निराकार हुने र देखिँदैमा साकार हुने यो जरुरत छैन। शरीर देखिन्छ तर यो क्षणभङ्गुर छ, यो नाशवन्त छ। आत्मा देखिँदैन तर यो अविनाशी छ। त्यसकारण महामती प्राणजी महाराजले अस्तित्वको आधारमा साकार र निराकारवादको फैसला गर्नुभयो। जसको अखण्ड अस्तित्व छ त्यो साकार हो, जसको अस्तित्व अखण्ड छैन त्यो निराकार हो। शरीर मरेर जान्छ तर आत्मा कहिल्यै मर्दैन। श्रीमद् भगवत गीताले यसको प्रमाण दिएको छ। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्त्यापो न शोषयति मारुत। आत्मा अजड छ, अमर छ, अचिन्त्यनीय छ, अप्रमेय छ, नित्य स्वरूप छ, प्रलय रहित छ आदि अनेक विशेषणहरूले सम्बोधन गरेको छ आत्मालाई। यही कुरा त अलिकति गहिरो गरी भागवत पढ्ने भने पनि थाहा हुन्छ। भागवतमा भगवान भन्नुहुन्छ, अमुनि भगवत रूपे मयाति अनुवर्णिते उभे अपि न गृह्णन्ति माया सृष्टि विपश्चित। विद्वानहरूले यो साकार निराकार दुईटै भगवानको स्वरूपलाई स्वीकार गरेका छैनन्, किनकि त्यो मायाजन्य छ। वज्र वेदान्त सूत्रमा शङ्कराचार्यजीले पनि भन्नुभएको छ, साकारस्य विनाशस्ते निराकारस्य शून्यत्वात् शून्यस्य च अवस्तुत्वात् उभय पक्ष विभिन्नं वस्तु ज्ञानमक्ष्य। साकार नाशवन्त छ अनि निराकार शून्य छ। साकारको उपासना गर्ने हो भने नाशवान्त धामलाई प्राप्त गर्नुपर्छ, नाशवान इष्टलाई प्राप्त गर्नुपर्छ। निराकारलाई ध्यान गर्ने हो भने शून्यमा पुगिन्छ, त्यहाँ कुनै स्वरूप छैन। स्वरूप बिना प्रेम उत्पन्न हुँदैन, प्रेम बिना परमात्मालाई प्राप्त गर्न सकिँदैन, सच्चिदानन्दमय भावलाई प्राप्त गर्न सकिँदैन शून्य निराकारमा। प्राणजी महाराजले साकार नाशवान छ, निराकार शून्य छ, त्यो भन्दा पर शुद्ध साकार छ, त्यसलाई पक्रिनुपर्छ भनेर भन्नुभएको छ। संसारमा निराकारको मत चलिरहेको परिप्रेक्ष्यमा प्राणजी महाराजले भन्नुभयो, जिन सागर खनाए पहाड़ चुनाए रवि शशि नक्षत्र फिराए फिरत अहनिस रंग रुत फिरते ऐसा बैराट अनेक बनाए। परमात्मा वास्तवमा शुद्ध साकार हुनुहुन्छ भन्ने कुराको पुष्टि यो अर्थमा लाग्छ कि परमात्माले साकार सृष्टि बनाउनु भयो।
निराकार परमात्मा यदि भएको भए साकार सृष्टि हुँदैन थियो। मैले यदि मूर्ति बनाउँछु भने म जस्तै मूर्ति बनाउँछु। परमात्माले बनाउनु भएको यो सृष्टि हो, त्यसकारण परमात्मा पनि साकार हुनुहुन्छ। कतिपय भन्ने गर्छन् कि परमात्मा निराकार छ तर सृष्टि गर्ने बेलामा साकार हुन्छ। वास्तवमा सृष्टि भनेको परमात्माले गर्दैन, मायाले गर्ने हो। माया त 100% निराकार नै हो। अनि माया र ब्रह्म अलग अलग फ्याकल्टी हो। माया भन्दा सधैँ पर ब्रह्म छ। माया अन्धकार हो भने ब्रह्म उज्यालो हो। उज्यालो र अन्धकारको मिलन कहिल्यै हुन सक्दैन। त्यसकारण ब्रह्म शुद्ध साकार हुनुहुन्छ, चिन्मय स्वरूपमा हुनुहुन्छ। अघि चौपाईको अर्थ, जसले गहिरा गहिरा सागरहरू खनायो, सागरको गहिराई कति छ, अगाध छ, त्यसको नाप्न सकिँदैन। त्यसको कुनै नाप छैन सागरको गहिराईको। आकाश कति फराकिलो छ, त्यसको पनि कुनै नाप छैन। ठुल्ठुला हिमालयहरू खडा गरिदियो जसले। समय समयमा ऋतु परिवर्तन हुन्छ। वसन्त ऋतु आउने बित्तिकै फुलहरू फुल्न थाल्छन्। यो सबै सिस्टमेटिक कसरी भइरहेको छ? यहाँ परमात्माको शक्ति व्याप्त छ। परमात्माले नै यसलाई बनाउनु भएको हो। त्यसकारणले गर्दाखेरि यो सबै सिस्टममा चलिरहेको छ। त्यसकारण परमात्मा शुद्ध साकार हुनुहुन्छ। 9 गुण मध्ये साकार गुणको थोरै वर्णन गरियो। अब अगाडिका गुणहरूको वर्णन गरौँ। प्रेम, 9 गुण मध्ये एउटा प्रेम हो। प्रेम भनेको ब्राह्मिक अनुभूति हो। यदि प्रेम संसारमा छ भने ब्रह्म सृष्टिको पासमा मात्रै छ, अरूसँग प्रेम छैन। अरू जसलाई प्रेम भनेर बुझिरहेका छन् त्यो प्रेम होइन, त्यो मोह हो। यो मेरो स्टेटमेन्टलाई प्रमाणित गर्नको लागि म केही चौपाईहरूको पुष्टि दिन चाहन्छु। प्रणजी महाराजले परिक्रमा ग्रन्थको पहिलो प्रकरणमा भन्नुभएको छ, ब्रह्म ईशक एक संग सोतो बसत है बतन अभंग, ब्रह्म सृष्टि ब्रह्म एक अंग ए सदा आनंद तिरंग। ब्रह्म ईशक एक संग सोतो बसत है वतन अभंग। ब्रह्म र प्रेम भनेको एउटै हो। जसरी ब्रह्म स्वप्निक संसारमा छैन, त्यसै गरी प्रेम पनि यो संसारभित्र प्राप्त हुन सक्दैन। ब्रह्म र प्रेम बीच अद्वैत सम्बन्ध छ, अभंग सम्बन्ध छ, अन्योन्याश्रित सम्बन्ध छ। अगाडि भन्नुहुन्छ ब्रह्म सृष्टि ब्रह्म एक अंग। यहाँ ब्रह्मको कुरा हुँदै थियो, प्रेमको कुरा हुँदै थियो। फेरि ब्रह्म सृष्टि भन्ने एउटा पर्सनालिटीलाई प्राणजी महाराजले ल्याउनु भयो। ब्रह्म र प्रेम एउटै हो। फेरि भन्नुभयो ब्रह्म सृष्टि ब्रह्म एक अंग। ब्रह्म सृष्टि र ब्रह्म पनि एउटै अंग हुन्। सागर र लहर जस्तो, फूल र सुगन्ध जस्तो, मिश्री र मिठास जस्तो, मोती र ज्योति जस्तो। यसको अर्थ प्रेम ब्रह्म र ब्रह्म सृष्टि अखण्ड परम धाममा विराजमान छ। जब ब्रह्म सृष्टि संसारमा आए, ब्रह्म सृष्टि सँगसँगै प्रेम आयो। त्यहाँभन्दा अगाडि प्रेम थिएन। प्रेम नाम दुनिया मिने सो ब्रह्म सृष्टि ल्याई इत। ए प्रेम इनो जाहिर किया ना तो प्रेम दुनिया में कित। प्राणजी महाराजले भन्नुभएको छ परिक्रमा ग्रन्थमा, प्रेम नाम दुनिया मिने सो ब्रह्म सृष्टि ल्याई इत। यदि संसारमा प्रेम भन्ने चीज कुनै छ भने त्यो ब्रह्म सृष्टिले लिएर आएका हुन्। प्रेमलाई ब्रह्म सृष्टिले लिएर आएर जाहेर गरिदिए, नत्र भने संसारमा प्रेमै हुँदैन थियो।
जाहेर गर्नुको अर्थ ब्रह्म सृष्टि आफै प्रेम स्वरूप छन्। ब्रह्म सृष्टिले जो गर्छन्, ब्रह्म सृष्टिले जो चरित्र प्रदर्शन गर्छन् त्यो नै प्रेमको अभिव्यक्ति हो। ब्रह्म सृष्टिले जो बोल्छन् त्यो नै प्रेम हो। ब्रह्म सृष्टिले जो गर्छन् त्यो नै प्रेम हो। ब्रह्म सृष्टिले जो सोच्छन् त्यो नै प्रेम हो। कौल, फैल और हाल। कौल भनेको वचन हो, फैल भनेको आचरण हो, हाल भनेको अवस्था हो। अब बिस्तारै संसारमा प्रेम फैलिँदै गयो ब्रह्म सृष्टिको आगमनसँगै। धर्मशास्त्रमा पनि ब्रह्म सृष्टिको लागि अति सुन्दर दर्जा दिएको छ, अति उच्च दर्जा दिएको छ। जब कुरा ब्रजका गोपीको आउँछ सबै स्तब्ध हुन्छन्। त्यो एउटा सबैको आइडियल पर्सनालिटी हुन्, सबैको प्रेमका आदर्श हुन्। उनीहरूको प्रेमको कुनै चर्चा हुँदैन, सबै स्तब्ध हुन्छन्। गोपी शब्दमै एउटा कति सुन्दर अर्थ लुकेको छ। गो भनेको इन्द्रिय, पी भनेको पान गर्ने। जसले इन्द्रियको माध्यमबाट कृष्ण रूपी प्रेमको पान गर्छ ऊ नै गोपी हो। तो नवदा से न्यारा कहिया 14 भवन में नाही, सो प्रेम कहाँ से पाइया जो रहत गोपी का माही भनेर भन्नुभएको छ। गोपी भित्रको त्यो प्रेम अरूतिर खोजेर भेट्न सकिँदैन। उनीहरूले नै अब प्रेमलाई संसारमा फैलाए, विस्तार गरिदिए। अब संसारको अवस्था कस्तो भयो? यही शब्द एक उठे अवनी में नाही कोई नेह समाना, पहिचान पियूं तो अक्षराती ताही से रहो लपटाना। संसारमा यदि कुनै एउटा शब्द उठ्छ भने त्यो शब्द पनि प्रेमकै शब्द उठ्छ। प्रेम भन्दा ठुलो कुरा संसारमा अर्को कुनै छँदै छैन। पहिचान पियूं तो अक्षरातीत। अब अक्षरातीत पिउँलाई पहिचान गर, किनभने त्यो प्रेम अक्षरातीत पिउँसँग मात्रै छ। ताही से रहो लपटाना, प्राप्त गरेर प्रणाम गरेर फर्किने होइन। ताही सो रहो लपटाना, त्यसैमा निमग्न बन, त्यसैमा डुब अनि फर्केर कहिल्यै नआऊ। गहिराईमा डुब्दै नडुब, यदि डुब्यौ भने मोती नटिपी नफर्क भनेको छ। प्रेमको मार्गमा चल्दै नचल, यदि चल्यौ भने परमात्मालाई प्राप्त गरे बिना तिमी हार मानेर फर्केर नआऊ। कोशिश गरिरहौ, परमात्मा प्राप्त हुनुहुनेछ। ताही से रहो लपटाना। हो त्यो प्रेम परमधामबाट संसारमा आयो र संसारमा पनि प्रेम भन्ने शब्दले मार्केट पायो। यहाँ जुन कुरा हुन्छ त्यो प्रेम होइन। हामी त मोहलाई नै प्रेम भनेर बसिरहेका छौं। मोहलाई दिएको अलिकति राम्रो शब्द मात्रै हो प्रेम। प्रेम भनेको हमेशा परमात्माको लागि हुन्छ। संसारको लागि जुन सम्बन्ध बनेको छ त्यो कदापि प्रेम हुन सक्दैन। पदार्थसँग बनेको सम्बन्ध मोह हो, परमात्मासँग बनेको सम्बन्ध वास्तवमा प्रेम हो। यस्तो प्रेममय भावना ब्रह्मधाममा विराजमान छ, विद्यमान छ। अझै अगाडि बढौं। 9 गुण मध्ये हामीले प्रेमको चर्चा गर्यौं। अब जीवन, परमधाम जीवन्त छ, त्यहाँ जीवनको अनुभूति हुन्छ। यसको अर्थ त्यहाँ मृत्यु छैन, त्यहाँ कुनै प्रलय छैन, त्यहाँ कुनै नाश छैन। समयको आधारमा प्रलय हुने हो। जब समय नै ब्रह्मको अन्डरमा छ त प्रलय हुने कुरै आएन। प्रणयजी महाराज चौपाईमा भन्नुहुन्छ,
एक पातन गिरे बनका न खिरे पंखी का पर, नया पुराना न हो वही जंगल या जानवर। एक पातन गिरे बनका, वनको एउटा पात पनि त्यहाँ खस्दैन। यो प्रसंग रासको प्रसंगमा सनन्द ग्रन्थमा महामती प्रणजी महाराजले उल्लेख गर्नुभएको छ। तर जुन भूमि रासको भूमि हो त्यही भूमि परमधामको हो, किनभने परमधामकै आनन्दको एउटा सानो बोध रासमा अभिव्यक्त भएको हो। रासको विशेषतालाई परमधाममा भन्दाखेरि न्यायोचित हुन्छ, किनभने जुन गुण अंशीमा छ त्यो अंशमा पनि हुन्छ। पानीमा H2O छ, पानीको एउटा थोपामा H2O छ, सागरमा पनि H2O छ, सागरको पानीमा पनि, किनभने सागरबाट नै त्यो एउटा पानीको थोपा हामीसँग आइपुगेको हो। एउटा पात पनि त्यहाँ झर्दैन। अनि पशु पंक्षीहरूको रौं, पंक्षीहरूको पखेटा, पंक्षीहरूको पंख पनि त्यहाँनिर खस्दैन। त्यहाँ नयाँ पनि हुँदैन, त्यहाँ पुरानो पनि हुँदैन। या त जंगलको कुरा गरौँ या त जानवरको कुरा गरौँ। अब आउनुहोस् सुन्दर। परमधामको 9 विशेषता, अन्तिम गुण सुन्दर भन्ने टपिक आयो। परमात्मा सुन्दर हुनुहुन्छ। जो मान्छे सुन्दर छ त्यो मान्छे सुन्दर ठाउँमै बस्छ। परमात्मा सुन्दर हुनुहुन्छ, ब्रह्मधाम पनि सुन्दर छ। बितको प्रसंगमा हामीले सुन्ने गर्छौं, जब सद्गुरु महाराजलाई तेस्रो दर्शन प्राप्त भयो त्यति बेला त्यो स्वरूप कस्तो थियो? वय किशोर अति सुन्दर, स्वरूप खेलाजो वृन्दावन। त्यो स्वरूप अत्यन्त सुन्दर स्वरूप थियो। सुन्दर भन्ने विशेषण स्वरूपको अगाडि झुन्डेकै छ जहीँ पनि। जब हामी श्री राज महाराजको स्वरूपको चितवनी गर्छौं त्यति बेला पनि भन्ने गरेका छौं, स्वरूप सुन्दर सनकुल सकोमल, रुआ देख नैना खोल नूर जमाल। राजी महाराज को स्वरूप, धनी को स्वरूप कस्तो छ? सुन्दर छ। सनकुल भन्दा पनि पहिले सुन्दर भन्ने शब्द आयो। स्वरूप सुन्दर सनकुल छ। सनकुल भनेको प्रसन्न छ, प्रसन्न बदनारविन्द, अनि कोमल पनि छ, कोमल। यसकारण परमात्माको स्वरूपलाई सुन्दर भनेर ठाउँ ठाउँमा वर्णन आउँछ। किन छ परमात्माको स्वरूप सुन्दर? त्यो दिव्य भूमि सुन्दर किन छ? किनभने त्यहाँ प्रेम भन्ने विशेषता छ। अहिले भर्खरै हामीले यो विशेषतालाई वर्णन गरेर आयौं। जब हृदयमा प्रेम उत्पन्न हुन्छ स्वरूप पनि सुन्दर लाग्न थाल्छ। जब कोही प्रिय हुन्छ अब ऊ राम्रो लाग्न थाल्छ, किनभने भित्र प्रेमले कार्य गर्न थाल्छ। त्यो प्रेम आत्मामा बसेर कार्य गर्छ अनि आत्मा हमेशा सुन्दर हुन्छ। सुन्दरताकै प्रसंग चलिरहँदाखेरि एपीजे अब्दुल कलामको एउटा कोटेसन मलाई याद आयो, प्रसंगमा थोरै जोड्न मन लाग्यो। एपीजे अब्दुल कलामले भन्नुभएको छ, I am not handsome guy, but I can give hand to someone who needs help. म सुन्दर छुइन, तर मेरा हातहरू जसलाई सहयोगको जरुरत छ उसलाई जरुर दिन सक्छु। ब्यूटी इज इन द हार्ट, नट इन द फेस। सुन्दरता सधैँ हृदयमा हुन्छ, अनुहारमा हुँदैन। हृदयमा सुन्दरता किन हुन्छ? हृदय भनेको आत्मा हो।
आत्माको विशेषता के हो? सुन्दर हो। जुन सुन्दर स्वरूप जहाँ बसेको छ त्यो भूमि पनि सुन्दर हुन्छ। यहाँ पनि आफ्ना प्रिय जनहरू जहाँ बसेको छ त्यो ठाउँ नै प्रिय लाग्न थाल्छ। प्रेमको लक्षणमा भन्ने गरिन्छ नि, आफ्नो जो मासुक आफ्नो प्रेमीको अवगुण नै देखियो भने पनि घृणा भाव उत्पन्न हुँदैन। बदलामा सेवाको भावना जागृत हुन्छ। सम्बन्ध नलागुन्जेलसम्म वास्ता हुँदैन। सम्बन्ध लागे पछाडि अब उसलाई कसरी राम्रो बनाउने भन्ने कुराको प्रयत्न सुरु हुन्छ। यो हो प्रेम। अहिलेसम्म हामीले सत, चिद, आनन्द, अनन्त, अद्वैत, साकार, प्रेम, जीवन, सुन्दर यो 9 गुणहरूको छोटकरीमा वर्णन गर्यौं। अब हामी परमधाममा अन्य पक्षहरूमा विचरण गरौं, अन्य विषयवस्तुहरूमा आफ्नो ध्यान आकृष्ट गरौं। हामी सबैलाई थाहा छ परमधाम 25 पक्षले युक्त छ। अति सुन्दर ढंगबाट 25 पक्षको वर्णन गरिएको छ चौपाईमा। धाम तालाब और कुंज बन जोए, माणिक नहरे बन की सोए, पश्चिम चौगान बड़ो बन कहिए, पुखरा जी जमुना जी लइए, 8 सागर 8 जिमी के, ये 25 पक्ष श्री धाम धनी के। परमधाम 25 पक्षले युक्त भनिरहँदाखेरि परमधाममा 25 पक्ष मात्रै छ यो प्रश्न उठ्न सक्छ। यसैको प्रति प्रश्न म गर्न चाहन्छु। स्वर्गमा 9 पुरी छ, स्वर्गमा 9 पुरी मात्रै छ, किन छ? यसको कुनै जवाब छैन। त्यसकारण परमधाम सधैँ तर्कभन्दा परको विषय हो, यो भावनाको विषय हो। त्यसकारणले गर्दाखेरि मेहनत गरी गरी विराटबाट पात्रतालाई यस्तो मजबुत बनाइन्छ कि परमधामको जस्तो सुकै अखण्ड खजना पनि त्यहाँनिर अट्न सकोस्, अडिन सकोस्, त्यसलाई छेद गरेर बाहिर नजाओस्। यो 25 पक्ष भनेको समग्र परमधामको प्रतिनिधि नाम हो। 25 पक्ष मात्रै छैन, धेरै पक्ष छ, तर 25 पक्षले प्रतिनिधि गरेको छ परमधामको। जति ब्रह्मवाणीमा परमधामको वर्णन गरिएको छ, परमधाम त्यति मात्रै हो भनेर सम्झिने होइन। प्राणजी महाराजले यसको लागि एउटा हिन्ट्स छोड्नु भएको छ। प्राणजी महाराज भन्नुहुन्छ, अटक रहे थे इतही बीच आवने मोमिनो दिल, इन अरस रोहे वास्ते एता कया विचार करे सब मिला। जब माणिक पहाड़ को प्रसंग चल्छ, परिक्रमा ग्रन्थ अन्तिम प्रकरण प्रकरण 43 मा यो चौपाई भेट्न सकिन्छ। माणिक पहाड़ को वर्णनले मोमिनको हृदयलाई पर्खिरहेको थियो। अनि अगाडि भन्नुहुन्छ, इन अरस रुहे वास्ते एता कया, त्यो अपरम्पार छ, त्यसको हिसाब छैन, त्यो अनिर्वचनीय छ। तैपनि मोमिनको लागि यति भनियो, जति भनियो भनियो, तर सबै भनिएन। त्यति मात्रै होइन, विचार करे सब मिल। अब सबै मिलेर आफ्नो आफ्नो चिन्तनको हिसाबले विचार गर्नुहोस् भनेर ठाउँ छोडिदिनु भएको छ। प्रकरण 30 मा एउटा चौपाई आउँछ, एते दिन वर्णन किया अरस का रोह अल्लाह का कहल, अब चितवनी सो कहता हूं जो देत साहेदी अक्कल। पछाडि म प्रसंगमा अझै वर्णन गरेर यसलाई डिटेलमा भन्ने छु, तर मूल दरवाजाको अगाडि 3 वटा चबुतराको प्रसंग सद्गुरु महाराजले ल्याउनु भएको थियो।
उत्तरतर्फ लाल वृक्षवाला चबुत्तराको वर्णन गर्नुभएको थिएन। प्राणनाथजी महाराज भन्नुहुन्छ, अब म आफ्नै चितवनीबाट त्यो परमधामको वर्णन गर्छु। सद्गुरु महाराजले मेरो परीक्षाको लागि सिर्फ 3वटा चबुत्तराको कुरा गर्नुभयो। मैले मेरो चितवनीले, मैले मेरो सुरतालाई परमधाममा उभ्याएर जब मैले मेरो निज नयनद्वारा, मूल नयनद्वारा परमधामलाई हेरेँ, त्यस पछाडि 4थो चबुत्तरा पनि मैले देखेँ भनेर घोषणा गर्नुहुन्छ। भने बेसुमार छ परमधाम, जति वर्णन छ त्यति मात्रै सीमित छैन, तर हृदयमा अलिकति नक्सा उत्रिन सकोस्। अपार छ, बेसुमार छ, धेरै छ, टन्नै छ भनेर छोड्ने हो भने चिन्तन चाहिँ के को गर्ने? एउटा दुईटा हिन्ट्स दिएपछि त्यसको चिन्तन हुन्छ, किनभने दिमागले विषयवस्तु पाउँछ। यो 25 पक्ष भनेको प्रतिनिधि नाम हो, मैले बार बार भनिरहेको छु। जस्तो दिल्ली हामी गयौँ, दिल्लीमा लोटस टेम्पल छ, अक्षरधाम छ, कुतुब मिनार छ, जुम्मा मस्जिद छ, इन्डिया गेट छ। दिल्लीमा त्यति मात्रै छ? थुप्रै कुरा छ, तर त्यो चाहिँ प्रतिनिधि नाम हो। काठमाडौँमा जाउँ, काठमाडौँमा पशुपतिनाथ छ, सिंहदरबार छ, बौद्ध छ, स्वयम्भू छ, युनिभर्सिटी छ, तर त्यति मात्रै छैन काठमाडौँमा, अरू धेरै कुराहरू छ। यो भनेको प्रतिनिधि नाम हो। आउनुहोस् प्रसङ्गतर्फ अगाडि बढौँ। 25 पक्षको यहाँ नाम लियो। सर्वप्रथम धामको नाम आएको छ। धाम तलाब और कुञ्ज वनजोई। धाम भनेर समग्र परमधाम भन्ने अर्थ जस्तो लाग्छ, तर परमधाम परमधाम नै हो, तर परमधामको पनि राजधानी रङ्गमहललाई धाम भनेर सम्बोधन गरिएको छ। जस्तो कुनै देशको राजधानीले देशलाई चिनिन्छ, देशको नाम थाहा हुँदैन तर राजधानीको नाम थाहा हुन्छ। जस्तो धेरैलाई विश्वमा नेपाल भन्ने देश थाहा छैन, तर माउन्टेन एभरेस्ट भने पछाडि सबैलाई थाहा छ। धेरैलाई नेपाल भन्ने थाहा छैन, तर काठमाडौँ भन्ने धेरैलाई थाहा छ। राजधानीको नामले पनि देशलाई चिने जस्तै यहाँ धाम भन्ने शब्द रङ्गमहलको लागि प्रयोग गरिएको हो। परमधाम नै रङ्गमहल हो भन्ने भावमा, जो 25 पक्ष परमधामको राजधानी हो र सबैभन्दा मध्यमा छ। त्यसकारण पहिलो पटक रङ्गमहलको नाम लिनुभयो यहाँ। धाम अगाडि तलाब, तलाब यानी कि हौजगोस्सर तलाब। यदि तपाईँ धाम चितवनीको नयाँ चिन्तक हुनुहुन्छ भने यो नयाँ नयाँ शब्दहरू आउँदै जान्छ। अब जसलाई पहिलेदेखि नै चर्चनीमा ज्ञान छ उहाँहरूको लागि यो आनन्दको विषयवस्तु हो, हृदयमा साक्षीको अनुभूति गर्दै अगाडि बढ्ने विषय हो। परमधामको विषयमा जति बढी वर्णन सुन्न पाइयो उति बढी आनन्द हुँदै जान्छ, किनभने आफ्नै चिज हो यो। जब कसैले आफ्नो चिजको प्रशंसा गरिदियो भने त्यसको खुसीको कुनै सीमा रहँदैन। बुबा आमालाई खुश गर्नु छ भने छोराछोरीको प्रशंसा गर्नुपर्छ। छोराछोरी खुश त बुबा आमा त्यत्तिकै खुश। यो सिस्टम त परमधामदेखि नै चल्दै आएको। मैले अस्तिको दिनको प्रसङ्गमा भने, इन्द्रावती ने हो अंगी संगे इंद्रावती मारू अंग, जे अंग सौंपे इंद्रावती ने तेने प्रेमे रमाडु रंग। जसले आफ्नो हृदय इन्द्रावतीलाई समर्पण गरिदिन्छ, राज्य महाराज कसम खानुहुन्छ, म उसलाई प्रेमको आनन्दमा डुबाइदिन्छु। त्यसकारण यहाँ तलाउ भन्ने शब्द हौजगोस्सर तलाबको लागि आएको छ।
रङ्गमहलदेखि दक्षिण दिशामा 4.5 लाख कोसको दूरीमा यो हौजकोसेर तलाव अवस्थित छ। हिजै कन्सेप्ट अफ डिरेक्सनमा 10 दिशाको वर्णन भइसकेको छ। अनि मैले हिसाब किताबको कुरा सुरुकै दिनदेखि गर्दै आइरहेको छु। वर्णन गर्न अर्सका सो हिसाब सब अरसैकै परमधामकै हिसाबको आधारमा परमधामलाई वर्णन गरिएको छ। यो सबै बुझेको दिल दिमागले अब कबुल गर्दै जान्छ र शब्दको आधारमा चिन्तन हुँदै जान्छ। कुञ्ज निकुञ्ज वन तेस्रो पक्ष जो रङ्गमहलको दक्षिण दिशामा फैलिएको छ, जबेरौं के नेहेरसम्म यसले शोभा लिइरहेको छ। माणिक नेहेरे बनकी सोए अर्को एउटा पक्ष छ माणिक पहाड, जो चौथो परिक्रमाको अन्तर्गत दक्षिण दिशामा आउँछ। दक्षिण दिशा के को आधारमा? रङ्गमहलको आधारमा। अब हामीले रङ्गमहललाई 25 पक्ष परमधामको बीचमा खडा गरिसकेका छौं। त्यसैको डिरेक्सनको आधारमा अन्य पक्षहरूको यहाँ वर्णन हुँदैछ। रङ्गमहल भन्दा दक्षिण दिशामा माणिक पहाड अवस्थित छ। नेहेरे बनकी यानी कि बनकी नेहेर, त्यो पनि एउटा पक्ष हो। अगाडि पश्चिम चौगान बडो वन कहिए, पोखराजी जमुनाजी लैए। पश्चिम चौगान पश्चिम दिशामा छ। नामबाट यसको डिरेक्सन थाहा भइरहेको छ। बडो वन रङ्गमहलदेखि उत्तर दिशाबाट सुरु भएको छ। पोखराजी रङ्गमहलको उत्तर दिशामा अवस्थित छ। जमुनाजीको नाम आएको छ। जमुनाजी पोखराजीबाट प्रकट भएर हौजकोसेर तलावमा मिल्नु भएको छ। 8 सागर 8 जिमिके, नोर नीर क्षीर दधी घृत मधु रस सर्वरस सागर। यो 8 सागरहरू र 8 सागरहरूको बीच बीचमा 8 जिमीहरूले शोभा लिइरहेका छन्। कुल मिलाउँदाखेरि 25 हुन्छ। 8 + 8 = 16। अगाडिको 9 = 25 हुन्छ। 16 मा 9 जोड्दा 25 हुन्छ। यो 25 पक्षले परमधाम युक्त छ। अब परमधाम 50 करोड योजनको छ र यसमा 7 परिक्रमा छ भनेर हिजै उद्घोष भइसकेको छ। त्यो प्रसङ्गलाई हामी अगाडि प्रस्तुत गर्दै जानेछौँ, तर आज होइन, भोलि। बोलो श्री प्राणनाथ प्यारे की, 25 पक्ष परमधाम की, आज की आनंद की, सकल सुंदर साथ की। प्रणाम।